टु जित ब्लग आम ए बोय जित। अनि आज चाहिँ हामी नेचर हन्टको मेरो नेचर हन्टको एपिसोड 3 हैन यो। त्यसकै लागि चाहिँ नेचर हन्ट गर्न भनेर हामी चन्द्रगिरीकै डाँडामै आइपुगेका छौँ। अझै पनि प्रकृति चाहिँ जहाँ जति हेरे पनि नसकिने खालको रहेछ क्या। त्यही भएर चाहिँ अहिले चाहिँ हामीसँग मसँग चाहिँ राज सर, सगुन भाइ अनि म हामी चाहिँ प्रायः सधैँ भइरहन्छ होइन। यो ठाउँ चाहिँ हामी फर्स्ट टाइमै आएको हो। यहाँ चाहिँ फर्स्ट टाइम आइपुगेको छ। फर्स्ट टाइम जानु पऱ्यो। त्यही भएर प्रकृतिलाई नै माया गर्नुपर्छ, प्रकृतिको संरक्षण पनि त्यही अनुसारले गर्न सिकौँ भन्ने एउटा सोचले नै बनाएको मैले चाहिँ भिडियोहरू होइन। तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट बिलो, अनि राम्रो कमेन्टहरू गरौँ। अझै पनि योभन्दा राम्रो भिडियो बनाउनलाई प्रोत्साहन गरौँ होइन। त्यही हो। यसको बारेमा म अझै बाटोमा के भेट्छ हेरौँ। यो पुरै जङ्गलै छ ठुलै। हामी यहीँभित्र जान्छौँ अहिले। ल लेट्स गो गाइस। अहिले चाहिँ अघिभन्दा अलि माथि आइसक्यो। हेर्दैछौँ प्रकृतिमा अरू पनि के देखिन्छ होइन। यस कन्टिन्यू हेर्दै जाउँ न। अरू पनि धेरै चिज छ यसमा। मजा लिउँ न, मजा हेरेर होइन। नेचुरल लाइभ भिडियो लाइभ हो होइन। सही हो। कहाँ के छ त्यो हामीलाई थाहा छैन होइन। अनि जहाँ जे पनि हुनसक्छ, जे पनि भेट्न सकिन्छ। अनि अहिले चाहिँ हामी तलबाट हिँड्दा सही ठाउँमा आइसकेको छ होइन। यो चाहिँ खतरा जङ्गल छ। यहाँ चाहिँ बाटो बनाउँदैछ। यहाँबाट चाहिँ यो बाटो चाहिँ पुरा चितलाङ हुँदै जान्छ क्या। त्यहाँबाट माथि अर्को बाटो निकाल्न लाग्छ होइन। पछि घुम्न आउँदाखेरि यही बाटो प्रयोग गर्न सकिन्छ। यो चाहिँ ठ्याक्कै हाम्रो माथि सशस्त्रको ब्यारिक भन्दा अलिकति साइडतिर पर्छ। अनि यस सशस्त्रको ब्यारिक पनि एकदम दामी बनाएको रहेछ यहाँ। यही हो प्रकृति रिफ्रेसमेन्ट होइन। सही भइरहेछ। हिँड्दा लास्ट भोक लाग्यो होइन। अब चाहिँ यो यस्तो खाँदैछ हामी चट्ट लाएर। कस्तो मिठो भइरहेछ अहिले। कहाँ मिठो भइरहेछ। जति गए पनि नसिदिने ठाउँ रहेछ क्या। माथि कहाँ पुग्ने होला त अब। माथि नै पुगिन्छ है। हो त्यहाँ माथि चाहिँ जानु सक्दैन होला। त्यहाँ माथि चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर हेरौँ। यहाँ चाहिँ अलिकति माथि आउँदाखेरि चाहिँ यस्तो सानो होटलहरू पनि छ होइन।
देउराली होटेल सानो होटेलहरू चाहिँ बनाउँदो रहेछ बाटोमा आउँदा चिया खाने ठाउँ चाहिँ रहेछ यहाँ एउटा चाहिँ उ त्यहाँ माथि बनाउँदैछ यतिमै इग्नोर भयो होइन अब हामी योभन्दा माथि चाहिँ जाँदैन आज धेरै नै माथि छ गयो भने त यो माथि डाँडा कटेर होइन यहाँ पुरा यस्तो जानु यो बाटो चाहिँ हेटौँडा जानलाई बनाएको हो हेटौँडाको बाटो टच छ यहाँबाट चाहिँ धेरै माथि बस्तीहरू चाहिँ अझै पनि रहेछ हामी यहाँभन्दा माथि चाहिँ जाँदैनौँ यतैतिर बसेर हामी होइन अलिअलि फोटोहरू भिडियोहरू सुट गर्छौँ हेरौँ त यही भिडियोहरू सबै पोस्ट गरेको छु सबैले लाइक चाहिँ गरिदिउँ share, subscribe and click the bell icon and thank you for watching. Keep watching guys and keep supporting Seva.